एमालेमा दोहोरिएर नेतृत्व गर्ने केपी शर्मा ओली तेस्रो नेता। महाधिवेशन र सम्मेलन सुरुसँगै मुलुकमा चुनावी माहौल सुरु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड। केपी शर्मा ओलीका अघि चुनौतीका चाङ। कतिपय नेताहरूले प्रतिस्पर्धा गरेर एमालेको आन्तरिक लोकतन्त्र जोगिएको भन्नु कुतर्क मात्रै हो। नेता प्रदीप कुमार ग्यावाली। एमालेको बागडोर अर्को 5 वर्ष केपी शर्मा ओलीको हातमा। एमालेको निर्वाचित केन्द्रीय कमिटीको पहिलो पूर्ण बैठक मङ्सिर 25 र 26 गते काठमाडौँमा। एमालेको नयाँ नेतृत्व चयनको भोलिपल्ट बिहानै नेता लालबाबु पण्डितले लेखे विरक्त लाग्दो कुरा। जबसको मर्म कार्यान्वयन गर्न महाधिवेशन असफल भयो। नेता भीम रावलले शपथ अस्वीकार गरेपछि नेता ओलीले भने अनुशासन उल्लङ्घन गर्ने नेतालाई कारबाही हुनुपर्छ। अन्ततः सकियो एमाले महाधिवेशन। पदाधिकारीमा 100% केपी शर्मा ओलीको टिम। पार्टीमा काम गर्ने विषयमा भोलिदेखि सोचौला। म केन्द्रीय सदस्यमा निर्वाचित भएको होइन। नेता भीम रावल। एमालेमा पूर्व माओवादी नेताहरूले पायो मागे जतिकै पद। यस्तो छ एमाले महाधिवेशनबाट निर्वाचित केपी शर्मा ओलीको खतरनाक नेतृत्वको टिम। अहङ्कार नदेखाउन निर्वाचित पदाधिकारीलाई केपी शर्मा ओलीको निर्देशन। अरूले शपथ र बधाई थाप्दा टुलुटुले हेरेर बसिरहे नेता भीम रावल र घनश्याम भूषाल। घमण्डी, अहङ्कारी र दम्बी व्यक्ति नेता हुन सक्दैन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र एमाले अध्यक्षमा निर्वाचित भएको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे भीम रावल विरुद्ध मुटु हल्लिने घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अन्ततः एमालेको बागडोर अर्को 5 वर्षको लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा पुगेको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन नयाँ नेतृत्व पदाधिकारी र केन्द्रीय कमिटी चयन गर्दै सकिएको छ भने 10 मङ्सिरमा चितवनमा सुरु भएको महाधिवेशन 14 मङ्सिर मङ्गलबारमा सकिएको हो। मङ्सिर 10 गतेदेखि 12 गतेका लागि तय भएको महाधिवेशन 2 दिन ढिलो गरी सकिएको हो भने नेतृत्व लगायत पदाधिकारी र केन्द्रीय सदस्यहरूमा सहमति नजुड्दा निर्वाचन गर्नु परेको थियो। मङ्गलबार साँझ प्रकाशित मत परिणाम अनुसार अध्यक्षमा केपी शर्मा ओलीले पुनः विजय भएका छन् भने केपी शर्मा ओलीले 1840 मत ल्याएका छन्। केपी शर्मा ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गरिरहेका नेता भीम रावलले 220 मात्र मतपत्र ल्याउन सकेका छन् भने 36 जना प्रतिनिधिले नो भोट रोजेका थिए। केपी शर्मा ओली एमाले अध्यक्षमा दोस्रो पटक निर्वाचित भएका हुन्। यसअघि नवौं महाधिवेशनमा उनी माधव कुमार नेपाललाई पराजित गर्दै अध्यक्ष बनेका थिए। नेपालले अहिले एमालेबाट अलग भएर नयाँ पार्टी खोलिसकेका छन्। महाधिवेशनबाट उपाध्यक्षमा अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, विष्णु पौडेल, सुभाष चन्द्र नेमाङ, युवराज ग्यावाली र रामबहादुर थापा बादल विजय भएका हुन् भने घनश्याम भूषालले उपाध्यक्ष पराजित भएका छन्। उनले 725 मत पाएका हुन्। उपाध्यक्षमा सबैभन्दा धेरै मत अष्टलक्ष्मी साक्यले पाएकी छिन् भने दोस्रोमा सुरेन्द्र पाण्डे छन्। साक्यले 1976 मत ल्याएकी छिन्। दर्शकबिन यसैबीच सुरेन्द्र पाण्डेले 1925 मत ल्याएका छन्। सुभाष चन्द्र नेमाङले 1865, विष्णु पौडेलले 1856, युवराज ग्यावालीले 1842 र रामबहादुर थापा बादलले 1768 मत पाएका छन्। सचिवमा गोकर्ण विष्ट, योगेश कुमार भट्टराई, छविलाल विश्वकर्मा, पद्मा अर्याल, लेखराज भट्ट, टुबहादुर रायमाझी र रघुजी महासेठ निर्वाचित भए। भीम आचार्य र टङ्क कार्की भने पराजित भएका छन्। सचिवमा गोकर्ण विष्टले सबैभन्दा बढी 1976 मत ल्याएका छन्। योगेश कुमार भट्टराईले 1964, छविलाल विश्वकर्माले र पद्मा अर्यालले समान 1800 मत पाएका छन्। दर्शकबिन पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि राजनीतिक शक्तिमा पुनः उदाएका छन्। चितवनमा सम्पन्न 10औं महाधिवेशनमा उनी पुनः अध्यक्षमा निर्वाचित भएका हुन् भने माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरूले एमाले फुटाएर बाहिर गएपछि अहिले पार्टीमा केपी शर्मा ओलीको एकलौटी राज चलिरहेको छ। आफूहरू बाहेक अरूमा एमाले हाँक्ने तागत नदेख्ने केपी शर्मा ओली अन्ततः पार्टी अध्यक्षमा फेरि दोहोरिएका छन्। एमालेमा दोहोरिएर नेतृत्व गर्ने केपी शर्मा ओली
तेस्रो नेता हुन्। यसअघि स्वर्गीय मदन भण्डारी र माधव कुमार नेपालले दुई पटक नेतृत्वको जिम्मेवार सम्हालेका थिए। चौथो र पाँचौं महाधिवेशनबाट मदन भण्डारी महासचिव बनेका थिए भने छैठौं र सातौं महाधिवेशनबाट माधव कुमार नेपाल महासचिव बनेका थिए। 10औं महाधिवेशनमा प्रतिस्पर्धी भीम रावललाई भारी मतान्तरले पराजित गर्दै केपी शर्मा ओलीले दोस्रो कार्यकालका लागि सम्हाल्न पुगेका छन्। दर्शकबिन अन्ततः फेरि एमालेमा दोहोरिएर नेतृत्व गर्ने केपी शर्मा ओली यति बेला तेस्रो हुन्। दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समावेशी र समानुपातिक मान्यतालाई साँचो अर्थमा लागू गर्नुपर्ने बताएका छन्। महाधिवेशन र सम्मेलनसँगै मुलुकमा चुनावी माहौल सुरु भएको समेत पुष्पकमल दाहालले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच उनले सबै दलहरूको अहिले महाधिवेशन र सम्मेलन चलिरहेको भन्दै मुलुकमा चुनावी माहौल पनि सुरु भएको बताएका हुन्। उनले चुनावका लागि तयार रहन कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। प्रचण्डले स्वर्गीय बन्जारेले पार्टीले दिएको जस्तोसुकै जिम्मेवारी पनि पूरा गरेको भन्दै स्मरण गरेका छन्। कार्यक्रममा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य चक्रपर्णी खनालले द्वन्द्वकालमा थुप्रै लडाईँमा आफूहरूले सहकार्य गरेको सम्झिएका छन्। बुटवलको जितगढीमा मोटरसाइकल दुर्घटनामा परे गत बुधबार बन्जाडेको मृत्यु भएको थियो। दर्शकबिन यसैबीच यता नेकपा एमालेको नयाँ केन्द्रीय कमिटी चयन भएको भोलिपल्ट अर्थात् आज बुधबार बिहानै नेता लालबाबु पण्डितले निराशजनक स्ट्याटस लेखेका छन्। चितवनमा आयोजित पार्टीको 10औं महाधिवेशनका बेला अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारी सूचीमा नसमेटेपछि एमालेका सबै कार्यकारी पदबाट बिदा लिएको घोषणा गरेका नेता लालबाबु पण्डितले सामाजिक सञ्जालमा निकै विरक्त लाग्दो कुरा लेखेका छन्। गङ्गापुत्र भीष्मु राष्ट्र र वंशीय राज्य सत्ताको लागि जति नै पवित्र विचार राखेर अगाडि बढे पनि आफ्नै वंशका आफ्नै प्रिय पात्रबाट अति नै दुःखदायी मृत्युवरण गर्नुपरेको इतिहास साक्षी रहेको छ। पूर्व मन्त्री समेत रहेका लालबाबु पण्डितले लेखेका छन्। त्यसैले महाभारत र इतिहास पढ्नुको साथै सम्झनु जरुरी रहेको समेत उनले बताएका छन्। दर्शकबिन अन्ततः पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई उनले निकै खतरनाक चेतावनी र धम्की समेत दिएका छन्। दर्शकबिन अन्ततः एमालेमा दोहोरिएर नेतृत्व गर्ने केपी शर्मा ओली तेस्रो नेतामा परेका छन्। महाधिवेशन र सम्मेलनसँगै मुलुक चुनावी माहौलमा गएको पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन् भने केपी शर्मा ओलीका अगाडि अब चुनौतीका चाङ छन्। के देशलाई फेरि सम्हालेर लान सक्लान् त यो प्रश्नको विषय बनिरहेको छ। दर्शकबिन कतिपय नेताहरूले प्रतिस्पर्धा गरेर एमालेको आन्तरिक लोकतन्त्र जोगाइदिएको भन्नु कुतर्क मात्रै भएको नेता प्रदीप कुमार ग्यावालीले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच एमालेको बागडोर अर्को 5 वर्षको लागि केपी शर्मा ओलीको हातमा गएका छ र के एमाले फुटाउलान् कि अझ दह्रो बनाएर लैजालान् यो त हेर्नै बाँकी रहेको छ। दर्शकबिन यसैबीच एमाले नवनिर्वाचित केन्द्रीय कमिटीको बैठक 25 र 26 गते हुने भएको हो। दर्शकबिन जबजको मर्म कार्यान्वयन गर्न महाधिवेशन असफल भयो भन्दै नेता भीम रावलले टिप्पणी दिएपछि र शपथ लिन अस्वीकार गरेपछि केपी शर्मा ओलीले अनुशासनको कारबाही गर्ने अनुशासन उल्लङ्घन गर्नेलाई कारबाही गर्ने चेतावनी दिएका छन्। नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा अनुशासन उल्लङ्घन गर्नेलाई कारबाही गर्न निर्देशन दिएका हुन्। अनुशासन कायम नभए पार्टी नबन्ने भन्दै केपी शर्मा ओलीले पार्टीमा अनुशासन कायम राख्नका लागि सुशासन आयोगले ध्यान दिनुपर्ने बताएका छन्। अध्यक्षको प्रतिस्पर्धामा केपी शर्मा ओलीसँग पराजित भएका नेता भीम रावलले केन्द्रीय सदस्यको रूपमा शपथ लिन अस्वीकार गरेका थिए। केन्द्रीय सदस्यको शपथ अस्वीकार गरेका भीम रावलप्रति सङ्केत गर्दै केपी शर्मा ओलीले अनुशासनको उल्लङ्घन गर्नेलाई कारबाही गर्नुपर्ने निर्देशन दिएका छन्। पार्टीमा अनुशासन कायम गर्नका लागि अनुशासनमा राख्न आयोगले ध्यान दियोस्। जोसुकै भए पनि अनुशासन उल्लङ्घन भएमा कारबाही गर्नेतर्फ जानुपर्छ। अनुशासन भएन भने त्यो पार्टी बन्दैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भीम रावललाई बताउँदै यस्तो बताएका छन्। भीम रावलले शपथ अस्वीकार गरेपछि अन्ततः केपी शर्मा ओलीले सुरुमै अनुशासन उल्लङ्घन गर्नेलाई कारबाही गर्ने भन्दै निर्देशन समेत दिएका छन्। दर्शकबिन यसैबीच यता जबजको मर्म कार्यान्वयन गर्न महाधिवेशन असफल भएको भन्दै नेता भीम रावलले आपत्ति जनाएका छन्। नेकपा एमालेको अध्यक्षीय पदमा निर्वाचित नभएका नेता भीम रावलले महाधिवेशन जबजको मर्म कार्यान्वयन गर्न असफल भएको बताएका छन्। निर्वाचितहरूको शपथ ग्रहण कार्यक्रममा सहभागी भएर बन्द सत्रबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता भीम रावलले यस्तो बताएका हुन्। समग्रमा यो महाधिवेशनले जबज र
विधान महाधिवेशनका विषयलाई सम्बोधन गरेन, व्यवस्थापन पनि सहज भएन भीम रावलले थपे। यद्यपि महाधिवेशन सकिएको छ, यसका विधि विषयमा काठमाडौँ गएपछि गर्नेछु उनले बताएका छन्। आफूले निर्वाचन परिणामलाई सहज रूपमा लिएको भीम रावलको प्रतिक्रिया छ भने निर्वाचन प्रक्रिया र त्यसमा प्राप्त भएको मतलाई आफूले उठाएका विषयको सन्देश प्रवाह गर्न सफल भएको भन्दै उनले सन्तोष व्यक्त समेत गरेका छन्। पार्टीमा काम गर्ने विषय आगामी दिनमा सोच्ने उनको भनाइरहेको छ भने भर्खरै महाधिवेशन सकियो, टिममा नै नरहेपछि पार्टीमा कसरी विषयमा सोचौला उनले कुराकानी टुङ्गाएका थिए। दर्शकबिन यसैबीच यता एमालेको महाधिवेशन सकिएसँगै पदाधिकारीमा 100% केपी शर्मा ओलीको टिम सिलेक्ट भएको छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। गत शुक्रबार चितवनको नारायणी किनारामा उद्घाटन बन्द सत्रको उसले बाँकी सम्पूर्ण कार्यक्रम सोराहामै सम्पन्न गरेको छ। विधान, राजनीति र सङ्गठनिक प्रतिवेदनमाथि गत असोज 15 देखि 17 गतेसम्म सम्पन्न विधान महाधिवेशनमै छलफल गरेको सो दलले सोराहामा मूल रूपमा नेतृत्व निर्वाचनको काम गरियो भने त्यही पनि विधानमा केही रणनीतिक संशोधन भने गरिएको थियो। गत शनिबार साँझ केन्द्रीय कमिटी बैठक मार्फत पदाधिकारीको सङ्ख्यामा बढोत्तरी गर्दै केपी शर्मा ओलीले अध्यक्षको उम्मेदवारी बन्न निषेध गर्ने विधानमा प्रावधानलाई उनी अनुकूल बनाइएको थियो। महाधिवेशनमा विशेष चर्चाको विषय रहेको थियो। केपी शर्मा ओलीले पदाधिकारी तथा केन्द्रीय कमिटी सदस्यको नाम चयन गर्ने अधिकार शनिबार राति बसेको महाधिवेशनको बन्द सत्रले उनलाई सो अधिकार दिएको थियो। यस्तो प्रस्तावको विरोध नभएको होइन, तर विरोधको स्वर ज्यादै मासिने थियो भने मसिनो थियो। आइतबार मध्यरातमा सुरु भएको बन्द सत्रमा सोमबार बिहान केपी शर्मा ओलीले केन्द्रीय कमिटी र पदाधिकारीमा आफू अनुकूल नामहरू राखेर प्रस्ताव प्रस्तुत गरेका थिए। दर्शकबिन अन्ततः निर्वाचितहरूको सूची हेर्दा पदाधिकारी अन्तर्गतका सम्पूर्ण पदमा केपी शर्मा ओली पक्षकै सूची सदर भएको देखिएको छ। अध्यक्षमा केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, उपाध्यक्षहरूमा अष्टलक्ष्मी साक्य, युवराज ग्यावाली, रामबहादुर थापा बादल, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, सुभाष चन्द्र नेमाङ निर्वाचन भएका छन्। पोखरेल निर्विरोध निर्वाचित भएका हुन्। त्यस्तै महासचिवमा शङ्कर पोखरेल र उपमहासचिवमा प्रदीप ग्यावाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल निर्वाचित भए। उनीहरू सबै निर्विरोध निर्वाचित भएका हुन्। सचिवमा 7 पदका लागि भने 9 जनाको उम्मेदवारी परेको थियो, जसमा गोकर्ण विष्ट, छविलाल विश्वकर्मा, टोपबहादुर रायमाझी, पद्मा अर्याल, योगेश कुमार भट्टराई, रघुजी महासेठ र लेखराज भट्ट निर्वाचित भएका छन्। सबै केपी शर्मा ओलीले नै प्रस्तावित गरेका नेताहरू पदाधिकारीमा रहेकाले पार्टीको उच्च नेतृत्व केपी शर्मा ओलीका निम्ति निकै सहज भएको छ, जसले गर्दा एमालेले आफ्नो ताबिजमा चलाउन केपी शर्मा ओलीलाई झन सहज हुने देखिएको छ। केन्द्रीय कमिटीमा पनि केपी शर्मा ओलीले चाहेकै जस्तो नेताहरूको बहुल्य छ भने केही छिटपुट रूपमा केपी शर्मा ओलीको चाहनाभन्दा बाहिरका नेताहरूले प्रवेश पाएको भए पनि ती साह्रै न्यून सङ्ख्याको रहेको देखिएको हो।